निर्वाचन समय संसदको कार्यकाल लम्ब्याउने सरकारको निर्णय निहित राजनीतिक स्वार्थबाट निर्दिष्ट देखिन्छ। संविधानमा निर्वाचनको घोषणापछि संसदको कार्यकाल के हुने भन्ने प्रष्ट व्यवस्था छैन। तर सरकारले संविधानको यही छिद्रलाई टेकेर संसदको कार्यकाल लम्ब्याउने तयारी गरेको छ। मुलुक निर्वाचनमा होमिएका बेला पनि संसदलाई सुचारू राख्नु राज्य कोषको दोहन बाहेक अन्य खासै उपलब्धि हुने देखिँदैन। सरकारले संसदलाई आफू अनुकूल बनाएर लैजाने कुचेष्टाले संविधानको भद्दा मजाक भएको छ। सरकारको यो निर्णयको विरोधमा केही सांसद पनि लागेका छन्। नमस्कार, यो न्यूज एट टुडे, म हेमराज भट्ट। सरकारले पीडितहरूको क्रन्दन नसुनेपछि सबैको अन्तिम आशाको केन्द्र माइतीघर मण्डला हो। काठमाडौँको मुटुमा अवस्थित यो ठाउँ अन्यायमा परेका नागरिकका लागि सरकारलाई घचघचाउने अन्तिम स्थान पनि हो। सबै ठाउँबाट अन्यायमा परेकाहरू यहाँ न्याय पाउने झिनो आशाको त्यान्द्रो लिएर आउने गर्दछन्। सरकारले पीडितहरूको आवाज नसुने पनि माइतीघर मण्डलामा आन्दोलन गरेमा सरकार संवेदनशील हुन्छ भन्ने भ्रम आम जनतामा छ। यदि माइतीघरमा आन्दोलन गर्दैमा न्याय पाइने भए यो देशमा अन्यायमा कोही पनि पर्ने थिएन। तर माइतीघरको आवाज बालुवाटार र सिंहदरबारले नसुने पनि पीडितहरूमा माइतीघर मोह भने बढ्दै गएको छ। अपराधीलाई कारबाही गर, जात व्यवस्था मुर्दाबाद, जात व्यवस्था मुर्दाबाद। यो दृश्य काठमाडौँ स्थित माइतीघर मण्डलाको हो। 2 वर्ष पहिले रुकुम पश्चिमको चौरजहारीका नवराज विकसहित 6 जनाको हत्या भएपछि न्यायको खोजी गर्दै गत जेठ 9 गते पीडित परिवार माइतीघर मण्डलामा पुगेका थिए। नवराज विककी आमा उर्मिला विकसहित काठमाडौँ पुगेका पीडित परिवारको टोलीले सरकारसँग न्याय माग्दै केही दिन माइतीघर मण्डलाको सडकमै बिताए। पछि गृहमन्त्री बालकृष्ण खाँडसँग भएको वार्तामा केही न्याय पाउने आशा पलाएपछि घर फर्किएका थिए। यो त एक उदाहरण मात्रै हो। माइतीघर मण्डलामा यसरी न्याय खोज्दै दैनिक हजारौं पीडितहरू भौतारिने गरेका छन्। पछिल्लो समय माइतीघर मण्डला न्याय खोज्नेहरूको जक्सन बनेको छ, जहाँ आफ्ना हरेक सानादेखि ठूला समस्या बोकेर देशका कुना काप्चाबाट हजारौं मानिसहरू आउने गर्दछन्। माइतीघर मण्डलाको यो सडक चाहे प्रचण्ड गर्मी होस् चाहे मुसलधारे वर्षा नै किन नहोस्, तर कहिले खाली हुँदैन। घाम पानी तातो चिसो केही नभनी यहाँ न्याय खोज्नेहरूको 12 महिना भिड लाग्ने गर्दछ। आफूमाथि अन्याय भएको भन्दै न्यायका पोका बोकेर कहिले निहारीका राजपूतहरू माइतीघर मण्डलामा पुग्छन् भने कहिले नवराज विकका आमाहरू न्यायको माग गर्दै यही वरिपरि भौतारिरहेको देखिन्छन्। 1 महिना भन्दा बढी समय भयो यही माइतीघर मण्डलाको तातो सडकमा बसेर नवलपरासीबाट आएका मिटर ब्याजका पीडितहरूले अहिले पनि सरकारसँग न्याय खोजिरहेका छन्। उनीहरू आफ्नो समस्या लिएर दैनिक बिहान 10 बजेदेखि बेलुका 5 बजेसम्म माइतीघर मण्डलाको सडकमा बसेर राज्यसँग हार गुहार गर्दै न्याय खोजिरहेका छन्। हामी न्यायको लागि आएको सर, सरकारसँग। सरकार हाम्रो अवस्था गरेको छैन। यो हृदय त्रिपाठी हाम्रो एरियाको नेता हो, अनि किन हाम्रो कुरा सुनेको छैन? कहाँ त्यो लुकेर बसेछ? अनि वार्तामा गर्छ के गरे मेरो जनताहरू पीडित होइन, यो रक्सी खानालाई पैसा ल्याए, कसले रक्सी खानालाई पैसा लिएछ र? हाम्रो सामने आएर त्यसलाई कुरा गर्न पर्यो नि। हृदय त्रिपाठीलाई भोट लिने बेलामा आफ्नो जनता सम्झिन्छ, अहिले त्यसैको जनता यहाँ आएर माइती मण्डलमा बसेछौँ, किन हाम्रो अगाडि आएको छैन त्यो नेता? मेरो जनता होइन भन्छ, किन भन्छ? त्यो हाम्रो सामने आउनै पर्छ त्यो नेतालाई। जसरी भए पनि हृदय त्रिपाठी हाम्रो यो माइती मण्डलमा आउनै पर्छ। हामीले बोलाएर पनि त्यसको साध्य छैन। हाम्रो अगाडि त्यो आउनै पर्छ। यो सरकारसँग हामी झुक्दा पनि झुक्दैनौँ। जति सके हामी लड्छौँ, चाहे यहाँ हाम्रो शरीर लासै भएर जाए पनि यो रोडमा बसेर, तर हामी लडेरै छाड्छौँ। न्याय माग्दै हामी आछौँ र हामीलाई न्याय त चाहिन्छ। जसरी नि सरकारले न्याय दिनाउनै पर्छ। न्याय माग्न आउनेहरूको पहिलो आक्रोश आफ्नो क्षेत्रका नेताहरूप्रति हुन्छ। आफूले ठूलो आशा बोकेर जिताएका नेताहरू संसदमा पुगेपछि आफ्ना जनतालाई बिर्सिएको भन्दै उनीहरूले मनका सबै कथा व्यथाहरू यही माइतीघर मण्डलाको सडकमा आएर पोख्ने गर्दछन्। न्यायका लागि आफ्नै सहर बजार र प्रहरी प्रशासन कार्यालय अगाडि आन्दोलन नाराबाजी गर्दा पनि कुनै सिप नचलेपछि विभिन्न दुःख कष्ट भोग्दै पीडितहरू अन्तमा यही माइतीघरमा पुग्ने गर्दछन्।
सडक र सदनले नसुनेको र समाधान नभएका समस्या यही माइतीघर मण्डलाबाटै समाधान हुने भन्दै टाढा टाढाबाट आएकाहरू बिहानैदेखि भोकभोकै प्ले कार्ड र ब्यानर बोकेर नाराबाजी गर्न सुरु गर्दछन्। यहाँ भेला भएर आफ्ना गुनासा राखे आफ्नो आवाज सरकारले सुन्ने र आफ्नो माग सम्बोधन हुने भन्दै फेरि ठूलो आशा बोकेर माइतीघर मण्डलामा आउने गर्दछन्। हाम्रो बाजेको पालादेखि त्यो खेत हामी जोतभोग गरिरहेको थियौँ। अहिले त्यो इन्डियाबाट आएर नक्कली छोरा बनेर त्यो जग्गा आफ्नो नाममा पास गराएर अर्कालाई बेचिदिएछ। अब त्यही कुरा लिएर हामी यहाँसम्म आएर पुगेछौँ। विशेष अदालतमा हाम्रो मुद्दा पनि चलिरहेछ। अनि अब यसको अगाडि के हुन्छ अब त्यो त अदालत जानुहोस्। अब यति भन्दा मैले नजिकै मुलुकको प्रमुख प्रशासनिक निकाय सिंहदरबार र देशको नीति नियम र कानुन निर्माण हुने थलो संघीय संसद छ। विभिन्न संघर्षका बावजुद पनि सम्बोधन नभएका केही मागहरू माइतीघर मण्डलामा पुगेपछि भने सिंहदरबारबाट सुल्झाउने प्रयास भएका छन्। अहिले सरकारले मिटर ब्याजका पीडितको पक्षमा काम अघि बढाउँदै धमाधम मिटर ब्याजीहरूलाई पक्राउ समेत गर्न थालेको छ। यस्तै आफ्नो गाउँठाउँमा जतिसुकै आवाज उठाए पनि न्याय नपाएपछि माइतीघर मण्डलामा पुगेकी महोत्तरीकी निहारिका राजपूतले आमरण अनसन सुरु गर्दै राष्ट्रपति कार्यालय अगाडि आत्मदाहको प्रयास गरेपछि सरकार उनको माग सम्बोधन गर्न तयार भएको हो। जब सरकारले जनताको भावना विपरीत कुनै नयाँ ऐन कानुन ल्याउँछ तब हजारौंको संख्यामा जनताहरू माइतीघर मण्डलामा उत्रने गर्दछन्। सरकारले सम्बन्धित क्षेत्रको अनुगमन छलफल र बहस नगरी बन्द कोठाबाटै तयार पारेका कतिपय ऐन कानुनहरूमा असन्तुष्टि जनाउँदै त्यसका विरुद्धमा सरकारलाई घचघच्याउन र खबरदारी गर्न दैनिक सयौं मानिसहरू माइतीघर मण्डलामा पुग्ने गरेका छन्। तर अहिले सरकारले के गरिदियो भन्दाखेरि चाहिँ नयाँ अहिले ऐन निकालेर त्यसले चाहिँ अब 35 दिनको तालिम गरेको र डाक्टर चाहिँ एउटै क्याटेगोरी पिएचडी गरेको एउटा जुन यही भेटनरी मेडिसिनबाट पशु स्वास्थ्यबाट पिएचडी गरेको होइन जसले वैज्ञानिक भइरहेको हुन्छन् उहाँहरूलाई पनि 35 दिने बराबर एउटा मान्यता दिदियो। त्यो चाहिँ आफै नराम्रो हो नि है। यसले गर्दा कहाँ असर गर्छ भन्दाखेरि हामीले झट्ट अहिले हेरेका छौँ। अहिले हेर्दाखेरि चाहिँ हामीले चाहिँ अब के छ र होइन एउटा काम भइरहेछ भने हेरेका छौँ। तर यसले गर्दा कहाँ चाहिँ अन्तर्राष्ट्रिय नियममै असर गर्छ। नेपाल चाहिँ के छ भन्दाखेरि हेर्नु जुन विश्व व्यापार सङ्गठन र विश्व पशु स्वास्थ्य सङ्गठन नेपालको स्थायी मेम्बर हो कि है। स्थायी मेम्बर भइसकेपछि नेपालले चाहिँ त्यसका नीति नियमहरूलाई के गर्नुपर्छ पालना गर्नुपर्छ। यदि नेपालले ती नीति नियम पालना गर्न सकेन भनेपछि हाम्रो चाहिँ अन्तर्राष्ट्रिय स्तरमै बेइज्जत भइसकेको हुन्छ। अझै पनि तपाईँ जानुहोस् अहिले नै हाम्रो भारतमा पाकिस्तानतिर चाइनातिर होइन यो बङ्गलादेशतिर अहिले नै हाम्रो विरोध भइसकेको छ। अहिले नै हाम्रो बेइज्जत भइसकेको छ। के भइसकेको छ भन्दाखेरि नेपाल सरकार कतिसम्म अनपढ रहेछ। नेपाल सरकार माननीयहरू कतिसम्म अनपढ रहेछन्। तिनीहरूले चाहिँ एउटा डक्टर भनेको के हो र प्राविधिक भनेको के हो भनेर छुटाउनै जानेनन् भनेर के भइरहेछ भन्दाखेरि सबै ठाउँमा विरोध भइरहेछ। अहिले काठमाडौँ उपत्यकामा हुने विरोध तथा आन्दोलनका कार्यक्रम होस् वा देशका विभिन्न ठाउँबाट आएर गरिने आन्दोलन सबै माइतीघर मण्डलामै हुने गरेका छन्। माइतीघर मण्डलामा हुने आन्दोलन र विरोधका कार्यक्रमलाई मध्यनजर गर्दै त्यहाँ नेपाल प्रहरी र सशस्त्र प्रहरीलाई 24 घण्टा खटाइएको हुन्छ। यहाँ हुने आन्दोलन र विरोधका कार्यक्रमले देशैभरि प्रभाव पार्ने भएकाले पनि यहाँ दैनिक 1 दर्जन बढी विरोधका कार्यक्रमहरू हुँदै आएका छन्। आसपासका व्यापारीका अनुसार अन्य दिनको तुलनामा शनिबारको दिन यहाँ बढी आन्दोलन र विरोधका कार्यक्रमहरू हुने गरेका छन्। प्रहरीका अनुसार पछिल्लो 5 वर्षको अवधिमा 3174 वटा आन्दोलन र विरोधका कार्यक्रम भएका छन्, जसमा गत आर्थिक वर्ष 2078-79 मा मात्रै 928 वटा विरोधका कार्यक्रम भएका छन्। यस्तै आर्थिक वर्ष 2074-75 मा 349, 75-76 मा 675, 76-77 मा 514 र 77-78 मा 708 वटा आन्दोलन विरोध र धरनाका कार्यक्रमहरू भएको प्रहरीको तथ्याङ्कमा उल्लेख गरिएको छ। माइतीघरमा आउने धेरै जसो सरकारले आश्वासन दिएपछि न्याय पाउने आशा बोकेर आफ्नै ठाउँमा फर्कने गरेका छन् भने केही भने सरकारले आश्वासन दिएर मात्रै नहुने भन्दै लिखित रूपमै प्रतिबद्धता जनाएपछि मात्रै फर्कने अडानमा लामो समय माइतीघरमै बिताउने गरेका छन्। अहिले पनि दैनिक आफ्ना पीडा र समस्या बोकेर न्यायको खोजी गर्दै पीडितहरू माइतीघरमा पुग्ने क्रम जारी छ। काठमाडौँको निर्वाचन क्षेत्र नम्बर 2 लामो समयदेखि एमालेको प्रभाव रहेको क्षेत्र हो। यहाँबाट एमालेका ठूला ठूला हस्तीहरूले निर्वाचन जितेको इतिहास छ। पछिल्लो समय यो क्षेत्रमा एमालेबाट माधव कुमार नेपाल निर्वाचन लड्दै आएका छन्। तर एमाले पार्टी फुटाएर नयाँ दल गठन गरेका नेपालले कहाँ निर्वाचन लड्ने यकिन भने छैन। यता गठबन्धनका कारण यस क्षेत्रमा आफ्नो साख जोगाउने एमालेलाई हाम्मे पर्ने देखिन्छ। 2 पटक मात्र यो क्षेत्रमा निर्वाचन जितेको कांग्रेस
यसपटक गठबन्धनको आडमा एमालेलाई निरही बनाउने रणनीतिमा देखिन्छ। मङ्सिर 4 मा हुने निर्वाचनका लागि दलहरू उम्मेद्वार छनौटमा व्यस्त हुन थालेका छन्। कुन क्षेत्रमा कसको पल्ला भारी तथा कुन नेतालाई उम्मेद्वार बनाउँदा विजय प्राप्त गर्न सकिन्छ भन्नेमा दलहरू केन्द्रित हुन थालेका छन्। देशभरिका 165 निर्वाचन क्षेत्र मध्ये केही निर्वाचन क्षेत्र हेभीवेट उम्मेद्वारका कारण चर्चामा छन्। यसैमध्ये चर्चा रहेको निर्वाचन क्षेत्र काठमाडौँ 2 पनि हो। यस निर्वाचन क्षेत्रबाट नेता माधव कुमार नेपाल निर्वाचन लड्दै आएका छन्। विगतमा एमालेबाट निर्वाचन लड्दै आएका नेपालले एमाले फुटाएर नेकपा एकीकृत समाजवादी नामको पार्टी स्थापना गरेका छन्। रौतहट र काठमाडौँबाट निर्वाचन लड्दै आएका नेपालले यसपटक रौतहट नै रोजेको बुझिएको छ। उनी एकीकृत समाजवादीको पकड क्षेत्र रहेको रौतहट 1 बाट चुनाव लड्न लागेका हुन्। माधव नेपालले रौतहटबाट निर्वाचन लड्दा सबैभन्दा बढी फाइदा नेकपा एमालेलाई हुने देखिन्छ। क्षेत्र नम्बर 2 एमालेको प्रभाव क्षेत्र पनि हो। 2074 सालमा भएको निर्वाचनमा काठमाडौँ क्षेत्र नम्बर 2 मा एमालेका तत्कालीन वरिष्ठ नेता माधव कुमार नेपाल भारी मत अन्तरले विजयी भएका थिए। उनले कांग्रेसका उम्मेद्वार दीपक उइकेललाई 12,464 मतले पराजित गरेका थिए। मङ्सिरमा हुने निर्वाचनका लागि कांग्रेसभित्र पनि धेरै आकांक्षी देखिएका छन्। यस्तै अघिल्लो निर्वाचनमा पराजित कांग्रेस नेता उइकेल पनि उम्मेद्वार बन्ने दौडमा रहेका छन्। 2070 मा भएको उपनिर्वाचनमा निर्वाचित कुइकेल अहिले पनि जनताको बीच गएर निर्वाचनको तयारी गरिरहेको बताउँछन्। एमालेको पकड रहेको क्षेत्रमा आफूले पहिलो पटक विजय प्राप्त गरेकाले यस पटक पनि पार्टीले विश्वास गरेर टिकट दिनेमा उनी विश्वस्त छन्। क्षेत्र नम्बर 2 मा लामो समयदेखि एमालेको दबदबा रहे पनि यस पटक नेपाली कांग्रेस एमालेको किल्ला भत्काउने र विजयी हुने रणनीतिका साथ अगाडि बढेको छ। अघिल्लो चुनावमा म प्रतिस्पर्धा गरिरहेको थिएँ। संविधान सभाको निर्वाचनमा मैले जितेको थिएँ उपचुनावमा। त्यसपछि म संसद हुँदाहुँदै चुनाव लडेको थिएँ। त्यो बेलामा वाम गठबन्धन भयो, माओवादी र एमालेको बिचमा गठबन्धन भयो र यहाँबाट माधव नेपालले चुनाव जित्नुभयो। र अब यो 4 वर्षको गतिविधि हेर्दाखेरि के देखिन्छ भनेदेखि वामपन्थी दलले यो देशलाई सही ढङ्गबाट हाँक्न सकेन। र त्यो बेला पनि हामीले भनेको थियौँ वामपन्थीहरूले सही रूपमा देशलाई हाँक्दैन भनेका थियौँ। अहिले पनि हाम्रो सोच त्यही नै छ र नेपाली कांग्रेसको नेतृत्वमा बनेको छ र हामी चुनावमा पछि मङ्सिर 4 गते जाँदैछौँ। र त्यो बेलामा नेपाली कांग्रेसको तर्फबाट हामी सबै साथीहरूसँग सल्लाह गरेर यो क्षेत्रमा सशक्त ढङ्गबाट अगाडि बढ्ने र नेपाली कांग्रेसको जनप्रतिनिधि यो क्षेत्रबाट जिताउने प्रयासमा छौँ हाम्रो। यस निर्वाचन क्षेत्रका जनता विगतका उम्मेद्वारहरूबाट खासै विकास हुन नसकेको बताउँछन्। अब दूरदर्शिता भएको विकास प्रेमी तथा युवाका समस्या सम्बोधन गर्न सक्ने क्षमता भएको व्यक्तिलाई चुन्ने यहाँका स्थानीय बताउँछन्। काठमाडौँ भनेको त अब देशकै राजनीतिक अब त्यो केन्द्र भनौँ न, विश्व राष्ट्रकै केन्द्र। अब काठमाडौँ जस्तो क्षेत्रमा अब चाहिँ मेरो आस्था है, मेरो आफ्नो चाहिँ के छ भने युवाहरूलाई प्रोत्साहन गर्ने, युवा मैत्री बनाउने, अनि अब तपाईँको टेक्नोलोजी फ्रेन्डली बनाउने काठमाडौँ। अब जस्तो छ काठमाडौँ अहिलेको काठमाडौँको इन्फ्रास्ट्रक्चर जस्तो छ त्यसलाई चाहिँ फुल्ली डेभलप गरेर चाहिँ विदेशी कल्पनामा जुन अहिले छ नि त विश्व त वैदेशिक कल्पनाको जस्तो विश्व छ त्यस्तो बनाउने खालको काठमाडौँ बनाउने एउटा नेतृत्व पाएदेखि चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई। इमान्दार अब सबै सत्य तथ्य बोलेर गाउँघर सबै हेर्नु पर्यो, हेरचाह हुनु पर्यो होइन र। जितेर गएर फर्केर नआउने नेता त के काम लगाएर आफ्नो घर जहिले गरे जनताको समस्या के छ त्यो बुझेर सबैको राम्रो होस्, इमान्दार। यता नेकपा एमालेबाट यही क्षेत्रमा बसोबास गर्ने स्थायी कमिटी सदस्य बिन्दा पाण्डेले पनि प्रत्यक्ष चुनाव लड्न चाहेमा उनी दावेदार हुन सक्ने देखिन्छ। यही क्षेत्रका स्थानीय नेता मध्ये प्रतिनिधि सभाका अर्का दावेदार बागमती प्रदेश सभाका सभामुख सानु कुमार श्रेष्ठ पनि हुन्। तर श्रेष्ठले मुख्यमन्त्रीको दावेदार हुने गरी फेरि प्रदेशमै चुनाव लड्ने मनसाय व्यक्त गरेको एमाले स्रोतले जनाएको छ। उनी बाहेक प्रतिनिधि सभा सदस्यको दावेदारका रूपमा प्रदेश सभा सदस्य मणिराम भुयाल, पुराना नेता बुद्धभक्त चित्रकार र शङ्खरापुरका पूर्व मेयर सुवर्ण श्रेष्ठ पनि देखिएका छन्। उडाको मतका हिसाबले एमाले काठमाडौँ 2 मा पहिलो छ। हामी एकदमै जनतासँग एकाकार गरेर कामहरू गरेका छौँ, जनताको समस्या बुझेका छौँ।
यहाँका विभिन्न चाहिँ अब चाहिँ भौगोलिक विकटता भने यहाँका विकास निर्माण पूर्वाधार विकासदेखि लिएर यहाँका चाहिँ सबै कामहरू हामीले चाहिँ नियमित रूपमा चाहिँ हाम्रो चाहिँ कार्यक्रमहरू अगाडि बढेका छौँ। दैनिक रूपमा हाम्रो जनतासँग हाम्रो भेटघाट भएर कुराकानी भइरहेछ। उनीहरूका चाहिँ मुद्दाहरू बोकेर हामीले हिँडिरहेका छौँ। यसले गर्दाखेरि सुरुका कालदेखि अहिलेसम्म काठमाडौँ सायद चाहिँ बलियो शक्ति बलियो पकड भएको क्षेत्र भनेको यो चाहिँ काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 2 नै हो भन्न चाहन्छु अहिले पनि। काठमाडौँ क्षेत्र नम्बर 2 मा वर्तमान राष्ट्रपति विद्यादेवी भण्डारी, पूर्व सभामुख दमननाथ ढुङ्गाना पनि विगतमा यसै क्षेत्रबाट निर्वाचन लड्दै आउनु भएको थियो। 2048 सालको निर्वाचनमा काठमाडौँ क्षेत्र नम्बर 1 मै परेको यो क्षेत्रलाई मदन भण्डारीको लिगेसी जोडिएको क्षेत्रको रूपमा पनि हेरिन्छ। 2048 सालमा काठमाडौँ क्षेत्र नम्बर 1 मा नै हुँदा मदनले जितेको यो क्षेत्रमा मदन भण्डारीको निधनपछि भएको उपनिर्वाचनमा उनकी धर्मपत्नी विद्यादेवी भण्डारी विजयी भएकी थिइन्। अहिले 10 निर्वाचन क्षेत्र भएको काठमाडौँमा तत्कालीन समय 5 निर्वाचन क्षेत्र थिए। त्यसयता निर्वाचन क्षेत्र 2 भएपछि यस क्षेत्रमा सबैभन्दा बढी पटक माधव नेपाल विजयी भएका छन्। यसै क्षेत्रमा पहिलो संविधान सभामा माधव नेपालको चर्चित हार भएको थियो। रौतहट र काठमाडौँ 2 बाट प्रतिस्पर्धामा रहेका नेपाल दुवै ठाउँबाट पराजित भएका थिए। काठमाडौँमा माधव नेपाललाई नेकपा माओवादीका उम्मेद्वार झक्कु प्रसाद सुवेदीले पराजित गरेका थिए। रौतहटमा भने माधव नेपाल स्वतन्त्र उम्मेद्वार बन्न सिंहबाट पराजित भएका थिए। पछि माधव नेपालले जितेको तथा हारेको क्षेत्र हो। नेपाल अहिले एमालेमा नरहेकाले अब यो क्षेत्रमा एमालेको उम्मेद्वार को बन्ने आम चासो छ। अधिकांश निर्वाचनमा नेकपा एमालेको पकडमा रहेको यस क्षेत्र 2070 को संविधानको उपनिर्वाचनमा भने नेपाली कांग्रेसका दीपक कुइकेल विजयी भएका थिए। माधव नेपाल काठमाडौँ 2 र रौतहट 1 मा विजयी भएपछि उनले काठमाडौँ 2 छाड्दा त्यसबेला उपनिर्वाचन भएको थियो। अहिले कैलाली निर्वाचन क्षेत्र नम्बर 5 सर्वाधिक चर्चामा छ। यसको चर्चा हुनुको प्रमुख कारण प्रधानमन्त्रीकी पत्नी आरजु देउबा यस क्षेत्रबाट प्रतिनिधि सभामा आकांक्षी हुनु हो। 2074 सालको निर्वाचनका बेला पनि उम्मेद्वार बनेकी आरजु एमालेका नेता नारदमणि राणासँग पराजित भइन्। पराजय भोगेपछि पार्टीभित्रै अन्तर्घात भएको उनले आरोप समेत लगाइन्। तर योग्य नेता हुँदाहुँदै पनि प्रधानमन्त्रीको आदेशमा कांग्रेसबाट आरजुले नै टिकट पाएको घटनालाई कांग्रेस दलले स्वाभाविक मानेका छैनन्। आगामी मङ्सिर 4 गते हुने प्रदेश र प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि दलहरूले तयारी तीव्र पारेका छन्। सत्तामा रहेको 5 दलीय गठबन्धन आगामी निर्वाचनमा एकसाथ तालमेल गरेर जाने तयारीमा छ भने प्रतिपक्षी एमाले राप्रपा सहितका केही दल एक भएर जाने तयारीमा रहेका छन्। निर्वाचनको मिति नजिकै जाँदा अहिले उपत्यकामै केन्द्रित रहने शीर्ष नेताहरू फेरि गाउँ गाउँमा पस्न थालेका छन्। शीर्ष नेताहरू गाउँमा पुगिरहँदा टिकटका लागि हानथाप गर्ने नेताहरू शीर्ष नेताका घर घर धाउन थालेका छन्। सत्ता गठबन्धनलाई सिट बाँडफाँडमा निकै सकस भइरहेका बेला अन्य दलहरू पनि उम्मेद्वार छनौट गर्नमा व्यस्त हुन थालेका छन्। कुन क्षेत्रमा कसको पल्ला भारी तथा कुन नेतालाई उम्मेद्वार बनाउँदा विजय प्राप्त गर्न सकिन्छ भन्नेमा दलहरू केन्द्रित भइरहेका देखिन्छन्। प्रतिनिधि सभातर्फ देशभरका 165 निर्वाचन क्षेत्र छन्। यी निर्वाचन क्षेत्रमध्ये केही निर्वाचन क्षेत्रमा पटक पटक एउटै उम्मेद्वार वा नेताले जितिरहेकै कारण निकै चर्चा पनि रहेका छन्। यस्तै अर्का हेभीवेट उम्मेद्वारकै कारण पनि केही क्षेत्र निकै चर्चामा छन्। 5 वटा संघीय निर्वाचन क्षेत्र रहेको कैलालीको क्षेत्र नम्बर 5 पनि सबैभन्दा बढी चर्चामा छ। यस निर्वाचन क्षेत्रबाट प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबाकी पत्नी आरजु राणा देउबा चुनाव लड्दै आएकी छिन्। गएको निर्वाचनमा एमालेका उम्मेद्वार नारदमणि राणासँग पराजित भएकी प्रधानमन्त्री पत्नी आरजु यस पटक पनि क्षेत्र नम्बर 5 बाटै संघीय निर्वाचन लड्ने तयारीमा छन्। गठबन्धन दलहरूका बीचमा सिट बाँडफाँडको विषयलाई लिएर सकस भइरहेका बेला क्षेत्र नम्बर 5 बाट भने नेपाली कांग्रेसकी नेत्री आरजुले नै चुनाव लड्ने नेपाली कांग्रेस कैलालीले जनाएको छ। संघीय निर्वाचनमा मेरो आदरणीय नेत्री आरजु भाउजू चुनाव लड्नुहुन्छ र बाँकी अब गठबन्धनको कुरा चलिरहेछ। चाहिँ कुन प्रदेशमा के हुने भन्ने अहिलेसम्म टुङ्गिएको अवस्था छैन। तर संघीय निर्वाचनमा
आदरणीय नेत्री आरजु देउवा राणा लड्नुहुन्छ। गत निर्वाचनमा पराजित भएकी उनले आफैले विभिन्न सार्वजनिक कार्यक्रममा पार्टीले पत्याइमा आफू क्षेत्र नम्बर 5 बाटै चुनाव लड्ने बताइरहेका बेला क्षेत्र नम्बर 5 मा चहल पहल पनि बढेको छ। अहिलेदेखि नै उनले आफ्नो पक्षमा माहौल बनाउन पार्टीका नेता कार्यकर्तासँग भेटघाट तथा तयारीलाई तीव्र पारेकी छिन्। अघिल्लो निर्वाचनमा आजु तत्कालीन गठबन्धनका उम्मेद्वार नारदमणि राणासँग पराजित भएकी थिइन्। त्यतिबेला एमाले र माओवादी मिलेर बनेको वाम गठबन्धनका उम्मेद्वार नारदमणि राणासँग उनी 4880 मतान्तरले पराजित भएकी हुन्। एमालेका राणाले 27202 मत प्राप्त गर्दा आर्जुले 22322 मत प्राप्त गरेकी थिइन्। गएको वैशाख 30 गते सम्पन्न स्थानीय तहको निर्वाचनका बेला कांग्रेसलाई भोट दिए विदेश पठाउनेदेखि हारेको ठाउँमा बजेट नै नपठाउने भन्ने जस्ता अभिव्यक्ति दिएर उनी निकै चर्चामा समेत थिइन्। यस पटकको स्थानीय तहको निर्वाचनमा लोकप्रिय मतसहित पहिलो भएको कांग्रेसले यस पटक क्षेत्र नम्बर 5 मा पनि आर्जुको जित सुनिश्चित रहेको दाबी गरेको छ। पूर्ण विश्वस्त किन छु भनेपछि नेपाली कांग्रेसले जे भन्छ त्यो गर्छ र अहिलेसम्म गरे पनि छ। अहिले भूमिहीन दलित कमैया सबै कुराहरूको कुरामा पार्टी निरन्तर खटेछ। आज पनि एउटा मिटिङ गरेर आएको थिएँ र आज निमुखा गरिब दलित सबै मान्छेहरूले चाहिँ आफ्नो चाहिँ हातमा लाल पूर्जा प्राप्त गर्ने त्यसको श्रेय आरजु देउवा राणाको पहलले जे कुरा हिजो उहाँ चाहिँ चुनाव हार्नुभयो र हारेको बावजुद पनि उहाँले चाहिँ यो हस्पिटलदेखि लिएर अक्सिजनको कुरादेखि लिएर सुत्केरी महिलादेखि कुरा लिएर सबै कुरामा उहाँको ठुलो पहल कदमी छ। सुदूरपश्चिम प्रदेशको एकमात्र उपमहानगरपालिका धनगढी उपमहानगरपालिका यही क्षेत्रमा पर्दछ। यति मात्रै होइन, यस क्षेत्रमा कैलाली गाउँपालिका पनि पर्दछ। यस पटकको संघीय निर्वाचनमा गठबन्धनका दलहरू नेपाली कांग्रेस, माओवादी केन्द्र र एकीकृत समाजवादीले तालमेल गरेर जानेछन्। स्थानीय तह निर्वाचनमा धनगढी र कैलालीमा गठबन्धनका उम्मेद्वारले पाएको मतलाई हेर्दा यस पटक आर्जुलाई धेरै राहत हुने देखिन्छ। तर नेपाली कांग्रेसबाट आर्जु मात्रै उम्मेद्वार छैनन्। गएको निर्वाचनमा पनि पार्टी भित्रको अन्तर्घातकै कारण आफ्नो पक्कर क्षेत्रमा पनि कांग्रेसले पराजय भोग्नु परेको थियो। नेपाली कांग्रेसका तर्फबाट आर्जुसँगै अन्य विभिन्न उम्मेद्वारको पनि नाम चर्चामा छ। यस्तै एउटा नाम हो पुष्करनाथ ओझा। गएको निर्वाचनमा ओझाकै कारण आर्जुले पराजय भोग्नु परेको आरोप पनि उनीमाथि लगाइएको थियो। यस पटक पनि फेरि पार्टीले आर्जुलाई नै अगाडि बढाउने बताएपछि आधिकारिक घोषणा नभए पनि आर्जु नै उम्मेद्वार बन्ने पक्का पक्की जस्तै भएको छ। सत्ता गठबन्धनका तर्फबाट कांग्रेसले चुनावी तयारी तीव्र पारिरहँदा गठबन्धनको अर्को घटक नेकपा एकीकृत समाजवादीले पनि चुनावी तयारी अगाडि बढाएको छ। गठबन्धनका तर्फबाट एकीकृत समाजवादीका उम्मेद्वारलाई जनताले बहुमतका साथ विजयी गराउने नेकपा यसको भनाइ छ। संविधानको रक्षा र मुलुकलाई ठूलो दुर्घटना हुनबाट बचाउन पार्टीले खेलेको भूमिकालाई हेरेर जनताले भोट दिनेमा नेकपा एकीकृत समाजवादीले विश्वास व्यक्त गरेको छ। हामीले भन्दैछौँ नि, यो संविधान जोगाउनका निम्ति जो हाम्रा नेपाली जनताहरूले, हाम्रा अग्रजहरूले 66 वर्ष लगाएर जुन संविधान निर्माण गर्नुभएको थियो, त्यो संविधानलाई जोगाउनका निम्ति जुन हामीले खालको विद्रोह गऱ्यौँ, धेरै अवसरहरू छोडेर नेकपा एमालेबाट जुन हामीले विद्रोह गऱ्यौँ र हाम्रो विद्रोहका कारणले मात्रै यो संविधान जोगिएको छ। जो हाम्रा थुप्रै मान्छेहरूका रगत पसिना र अग्रजहरूको त्याग, बलिदान, समर्पणबाट प्राप्त जुन संविधानलाई जोगाउने मेन अभियान हामीले सुरु गऱ्यौँ, हाम्रै कारणले यो संविधान जोग्यो र अहिले मुलुक ट्र्याकमा छ। यसै कारणले हामीलाई जनताले भोट दिनुहुनेछ भन्ने विश्वास गरेका छौँ। सत्ता गठबन्धन दलहरूले आफ्नो तयारी गरिरहँदा प्रतिपक्ष एमाले भने आफूले जितेको क्षेत्रलाई सहजै छोड्ने पक्षमा देखिँदैन। निर्वाचन कमिटी घोषणा भएसँगै एमाले पनि आफ्नो तयारी तीव्र पारेको छ। 5 दलीय गठबन्धनका बावजुद पनि जनताले एमालेलाई नै साथ दिने हुँदा आसन्न निर्वाचनमा एमालेको जित सुनिश्चित रहेको एमालेका नेताहरूको दाबी छ। नेकपा एमाले कैलालीका कार्यवाहक अध्यक्ष दुर्गा जोशीले अहिले आफूहरू उम्मेद्वार छनौटको प्रक्रियामा रहेको बताए। उनले एमालेले उठाउने राष्ट्रियताको सवाल र विकासवादी एजेन्डालाई हेरेर यस पटक क्षेत्र नम्बर 5 मा मात्रै नभएर सबै क्षेत्रमा एमालेकै पक्षमा जनमत आउने दाबी गरे। निर्वाचन चाहिँ के अरे राज्यले तालिका सार्वजनिक गरेका छ, त्यसको आधारमा विभिन्न पार्टीहरूका आफ्ना आफ्ना चाहिँ के अरे बैठकका प्रक्रियाहरू अगाडि बढिरहेको अवस्था छन् र हाम्रो पार्टी नेकपा एमालेको पनि त्यो प्रक्रिया अगाडि चाहिँ बढिरहेको अवस्था छ र अहिले नै चाहिँ के अरे ठ्याक्कै यो चाहिँ के अरे क्षेत्रमा यो निर्वाचन क्षेत्रमा यो व्यक्ति हो भन्दा चाहिँ त्यो अलिकति तपाईँको चाहिँ के अरे
परिपक्वता देखिँदैन। त्यसैले चाहिँ हामी त्यो उम्मेदवार छनौटको प्रक्रियामा प्रवेश गर्ने क्रममा छौँ। किसानको क्षेत्रमा, दलितको क्षेत्रमा, विद्यार्थीको क्षेत्रमा, युवाको क्षेत्रमा वा समाजका हरेक तह र तबकामा रहेका वर्गको चाहिँ के अरे निमित्त नेकपा एमाले एउटा जिम्मेवारपूर्ण तरिकाले चाहिँ काम गरेको हुनाले अहिले नेपाली जनताको मत दिने चाहिँ के अरे प्रबल आकांक्षा, इच्छा नेकपा एमालेलाई छ। निर्वाचनको मिति घोषणापछि दलहरू मात्रै होइन, अहिले जनता पनि कस्ता जनप्रतिनिधि छान्ने भन्ने तयारीमा छन्। यसअघिका जनप्रतिनिधिले जितेर गएपछि पटक पटक जनतालाई घात गरेको भन्दै यस पटक जनताहरू भने जुनसुकै दलका भए पनि आफ्नो क्षेत्रको विकासलाई पहिलो प्राथमिकता दिने दूरदर्शी नेताको खोजीमा रहेको देखिन्छन्। व्यक्तिगत भन्दा पनि जनताको पक्षमा काम गर्ने जनमुखी नेतालाई यस पटकको निर्वाचनमा जिताउने सो क्षेत्रका जनताहरू बताउँदछन्। प्रतिनिधि सभामा जाने जुन प्रतिनिधि हो जनमुखी हुनु पर्यो। पहिलो कुरो हामी जनताले चाहने हो। अब यताबाट चुनेर पठाउने, चुनिसकेपछि राजनैतिक दल लाई मात्र हेर्ने, देश जनता नहेर्ने हो भने अब त्यो प्रतिनिधिलाई पनि देशलाई पनि जनतालाई पनि गाह्रो छ होइन। त्यसैले जनमुखी हुनु पर्यो प्रतिनिधि। जनताका सुख दुःख समस्या, व्यक्तिगत समस्या त सम्भव हुँदैन, तर सामाजिक रूपमा विकासको कुरा भयो, शिक्षा, स्वास्थ्य होइन, बाटाघाटा सबै आफ्ना निर्वाचन क्षेत्रमा राम्रो गरेर जाने। धनगढी र कैलालीका गरी 21वटा ओडा रहेको कैलाली क्षेत्र नम्बर 5 मा यसपटक गठबन्धनका तर्फबाट कांग्रेसकी नेत्री आर्जुको चर्चा भए पनि अन्य दलबाट को उम्मेदवार हुन्छन् भन्ने अहिले नै प्रश्न भइसकेको छैन। 2074 सालको निर्वाचनमा आर्जुलाई हराउन भूमिका खेलेको भन्दै कांग्रेस नेता पुष्करनाथ ओझालाई कांग्रेसले कारबाही गरेपछि असन्तुष्टहरूको संख्या पनि ठूलै छ। त्यसैले यसपटक पनि क्षेत्र नम्बर 5 मा कांग्रेस नेत्री आर्जुलाई जितका लागि त्यति सम्भव देखिँदैन। राजनीतिमा साहस, आत्मबल र चतुराई दरो हुनुपर्छ भन्ने उदाहरण एमालेका अध्यक्ष केपी शर्मा ओलीले दिएका छन्। उनको पार्टी विरुद्ध 5 दलीय मोर्चाले कडा चुनौती दिएको भए पनि उनले भाषण मार्फत कार्यकर्ता र शुभचिन्तकको मनोबल उच्च राख्ने प्रयास गरेका छन्। गठबन्धन र पार्टी विभाजनको मारबाट गुज्रिरहेको एमालेका लागि यो निर्वाचन कठिन पर्ने आकलन गरिएको छ। तर अध्यक्ष केपी शर्मा ओली भने वास्तविक धरातल भन्दा माथि उठेर एमालेले बहुमत ल्याउने भविष्यवाणी गरिरहेका छन्। हवस् त आजलाई न्यूज एट टुडे यति नै। हामी सबै बिदा चाहन्छौँ। नमस्कार।